साथीहरू नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ कृषिको आधुनिक प्रविधिको विकास तथा यिनको प्रयोग गर्दै नयाँ तथा बढी आय आर्जन हुने प्रकारका बालीको खोजी गर्दै व्यावसायिक कृषि विकास गर्नु आजको प्रमुख आवश्यकता हो कृषि प्रणालीमा नयाँ बालीको खोज तथा व्यवसायिकताको कुरा गर्दा किवी फलको प्रसङ्ग सहजै रूपमा उठ्ने गर्दछ हुन त नेपालमा किबी फल तिस वर्ष अगाडि नै भित्रिएको भन्ने पाइन्छ तर उचित प्रचार प्रसारको अभावमा कतिपयका लागि भने किवी फल नौलो नै रहेको छ किवी फलको गुण महत्त्व र आर्थिक हिसाबले राम्रो आय आर्जन गर्न सकिने भएकै कारण नेपालका कतिपय स्तरमा यसको व्यावसायिक खेती पनि भइरहेको पाइन्छ र यो बढ्ने क्रम पनि तीव्र रूपमा भइरहेको छ यसै प्रसङ्गमा विज्ञ मार्फत गरिएको कुराकानी हेर्नुहोस् यो दोलखा जिल्लाको बोझको बागवानी फार्ममा किबी फार्म भएर परिचित भएर फलिसकेको छ फल यस्तो किसिमको हुन्छ देख्नु भएको छ झुस हुन्छ बाहिर खैरो खैरो रङको किवी फल भन्छ किबी भन्ने चराको नामबाट नामाकरण भएर किबी फल राखिएको हो यसलाई पहिला चाइनिज गुजुबेरी भन्थ्यो यसको इतिहास त नेपालको जङ्गलमा पाइने ठेकी फल भन्छ पूर्वतिर जङ्गलमा पाउने यसको नेपालको जङ्गलमा जङ्गली जात पाउँछ र यो चाहिँ विकासी जात हो आ, यो किबी फल भनेको यस्तो किसिमको फल हो यो चाहिँ फागुन चैतमा चा फुलफुल्न सुरु गर्छ यो हावापानीमा अनि बढ्दै बढ्दै अहिले यति ठुलो हुँदै गएर मङ्सिर पुसमा मङ्सिर महिनामा चाहिँ टिप्ने सिजन हुन्छ यो फल अनि यो फल चाहिँ छाम्दाखेरि बोटमै पाक्दैन टिपेर पकाउने हो टिपेपछि छिप्पिएपछि टिपिन्छ र पाकेको थापा चाहिँ छाम्दाखेरि गिलो गिलो छ भनेदेखि यो पाएको भन्ने थाहा हुन्छ र चक्कुको सहायताले बोक्रा हटाएर भित्रको सबै खानालाई उपयुक्त हुने फल हो हजुर यो किबी फलको खेती कस्तो ठाउँमा गर्न सकिन्छ हजुर यसको खेती चाहिँ नेपालको उचाइले असर गर्छ अब हावापानी मिल्न पर्छ चा जुन चाहिँ फलफुल बाली होस् त्यसलाई पनि कस्तो ठाउँ भन्दाखेरि नेपालको जति पनि यो उचाइको हिसाबमा बाह्र सय मिटरदेखि माथि र चौबिस सय मिटरसम्मको उचाइ अथवा सुन्तला हुने ठाउँभन्दा माथिको उचाइ जहाँ चाहिँ चिसो हावापानी हुन्छ धेरै पानी पर्ने अनि आर्द्रता हुने ठाउँहरूमा चाहिँ यसको खेती गर्न सकिन्छ चा। भिरालो पाखो जग्गा अनि जहाँ चाहिँ सिँचाइ सुविधा भएको जग्गामा यसको खेती गर्न सकिन्छ म मा, मलिलो माटो भएको ठाउँमा यसको खेती गर्न सकिन्छ नेपालको पूर्वदेखि पश्चिमको यो बेल्टमा धेरै ठाउँमा खेती गर्न सकिन्छ र बिस्तारै प्रचार हुँदैछ किबी फलको बिरुवा कहाँ किन्न पाइन्छ मूल्य कति पर्ने हो अहिले तमाम किसानहरूको इच्छुक किसानहरूको ठुलो जिज्ञासा छ अहिले हामी पनि किबी फल लगाउनुहोस् भन्दैमा पहिला बिउ बिरुवा चाहियो नि अहिले चाहिँ बिरुवा चाहिँ नेपालमा यो मध्यमाञ्चलको ने। ने मध्यमाञ्चलको धेरै जसो नर्सरीहरूमा पाउँछ अहिले पाँचवटा जिल्लाको नौवटा नर्सरीहरूमा मात्रै यो साल यसको बिरुवाको लगाउने पुस माघ महिनामा हो हिउँदै फलफुल हो यो अनि अहिले चाहिँ बिरुवा पाउने ठाउँ भनेको एउटा स्रोत केन्द्र यो बागवानी फार्म भोज दोलखामा छ सरकारी फार्मको रूपमा अर्को स्रोत केन्द्रहरू प्राइभेट नर्सरीहरू छ निजी नर्सरीहरू विकास गरेको छ अहिले थुप्रै अहिले चाहिँ राम्रो रूपमा भएको चाहिँ काभ्रेको डाक्टर सूर्य पाण्डेज्यू उहाँको नर्सरीमा पनि बिरुवा उत्पादन भएको छ अनि इसी मोड संस्थाको सा, फार्म छ गोदावरी ललितपुरको गोदावरीमा त्यहाँ चाहिँ बिरुवा पाउन सक्नुहुन्छ किर्तिपुर फार्म छ हाम्रो सरकारी निकाय बागवानी केन्द्र किर्तिपुरको फार्ममा बिरुवा उत्पादन हुँदैछ र यो दोलखा जिल्लाको प्राइभेट नर्सरी रामेछापको प्राइभेट नर्सरी अनि काभ्रेको बुद्ध फलफुल नर्सरी भन्छ त्यो साँग छ त्यहाँको विभिन्न ठाउँमा पाउँछ र हामीसँग सम्पर्क गर्नुहोस् हामी सबै त्यहाँको सम्पर्क गराइदिन्छौँ यो सालको बिरुवा चाहिँ अब थोरै मात्रै हुन्छ र अर्को सालदेखि आगामी दुई वर्ष लाग्छ यसको बिरुवा बनाउन अर्को सालदेखि धेरै परिमाणमा बिरुवा उत्पादन हुँदैछ र अब सायद सबै किसानले पाउन सक्नुहुन्छ कि फल रोप्ने तरिका पनि जानकारी गरेर हजुर यो चाहिँ रोप्ने तरिका विशेष तरिका छ चा, यो चाहिँ अरू फलफुल जस्तो त्यति सजिलो छैन जस्तै स्याउ आरु आरु आरुबखरा लयो रोपिदियो काल्नामा रोपिदियो अथवा गरामा रोपिदियो फल्छ फल्छ भने जस्तो यो गरेर हुँदैन हजुर यसलाई चाहिँ राम्रो व्यवस्थित रूपले रोप्नुपर्छ रो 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 अनि मात्रै यस्तो किसिमको फल्छ र हामी सफल भइन्छ व्यवस्थित भनेको रोप्ने तरिका थाहा पाउनुपर्छ तालिमबाट सिक्नुपर्छ आज यतिमै मात्र सबै कुराहरू भनेर सम्भव छैन जिवोस चाहिँ हजुरहरूले यो रोप्ने तरिका भनेको छ छ मिटरको दुरीमा रोप्ने अरू फलफुल जस्तै खाल्टो खन्ने त्यहाँ ढुङ्गा हुन भएन अनि मल खादको व्यवस्थापन राम्रो मिलाउने यसको जरा धेरै गहिरो जानेन रहेछ यसको दायाँमा फैलिन्छ त्यसो भएर फराकिलो खाल्टो खन्ने मलहरू खा मिलाउने अनि व्यवस्थित गर्ने भयो भने रोप्ने तरिका अरू फलफुल जस्तै हो दुरी छ छ मिटरमा रोप्नुपर्छ मेन तरिका जान्नुपर्ने चाहिँ यसलाई चाहिँ काँट छाँट र यो फलको व्यवस्थापन सपोर्ट व्यवस्थापन भन्छ यसरी तार लगाएर काठको अथवा बाँसको अथवा पिल्लरको जसरी हुन्छ यसलाई सपोर्ट दिएर व्यवस्थापन गर्नु जरुरी छ चा, यो चाहिँ किसानहरूले यहाँ देखेर सिकेर गर्नु जरुरी छ मल जल यसको सिँचाइ कसरी गर्नुपर्ने हो जानकारी गराइदिनुहोस् हजुर किवी फल यो फलफल्यो भने अब मल त चाहिन्छ चा, मल जल जरुरी छ सिँचाइ नभइकन यो फल शिक्षित क्षेत्रमा मात्रै लगाउने हो पाइपबाट सिँचाइ गर्न भए पनि हुन्छ अथवा कुलोबाट भए पनि हुन्छ र पानी तालिन तालिनुहुन्न वर्षामा अनि हिउँद महिनामा जब माघ फागुन चाहिँ त्यति महिनाहरूमा त आकाशबाट पानी आउँदैन लामो समय सुक्खा हुन्छ यसको जरा धेरै गहिरो जाने जाँदा माथि माथि हुन्छ जरा मोटो मोटो हुन्छ यसको पात ठुल्ठुलो हुन्छ अनि पातबाट धेरै पानी हावा भएर जान्छ त्यसो भएर चाँडै चाँडै सिँचाइ गरिरहनुपर्छ चा। माटो ठिक्क चिसानो हुनुपर्छ अनि फेरि चिसानो हुने भनेर बर्खामा जस्तै असार साउन भदौमा धेरै झरी परेर पानी आएर तालियो भने पनि बिरुवा मर्छ जरा कुहिने समस्या आउँछ पानी तालिनु पनि भएन सिँचाइ सुविधा नै चाहियो मल खाँदा सक्दो धेरै गोबर मल चाहिन्छ पोटास मलहरू चाहिन्छ अरू खाद्य तत्त्वको कमी देखाएको हुनु बिरुवाले खान नपाएको पहेँलो भएको पात दोब्रिएको त्यस्तो देख्यो भने हामीसँग सम्पर्क गरेर के मल हाल्ने त्यो कुराहरू भन् भन्छौँ त्यस कारणले मलखादहरू अरू फलफुललाई जस्तै धेरै मलखाद चाहिन्छ यो चाहिँ किरी फलमा धेरै थरी रोकिराहरू लगाएको पाइएको छैन अहिले दस बाह्र भइस वर्ष भइसक्यो इसी बोर्डमा त्यहाँ पनि धेरै ठुलो समस्या आएको छैन बिरुवा रोपेको बढ्दै गरेको अवस्थामा किराहरू झुँसिल किराले पातहरू खाने साधारण समस्या हो त्यो साधारण समाधान गर्न सक्छ बिरुवा उत्पादन गर्ने नर्सरी गर्ने किसानहरूले चाहिँ साधारण बिरुवा जोगाउने कुराहरू जान्न सकिन्छ त्यो गर्न सक्छ एकदमै डरलाग्दो रोगहरू केही अहिलेसम्म देखिएको छैन नेपालमा है त्यसो भएर यो साधारण झुँसिल किरा अनि साधारण फल खाने चराहरू त्यो मात्रै समस्या छ ठुलो रोग पनि देखिएको छैन अहिलेसम्म अनि किरा पनि लागेको छैन यसलाई अर्ग्यानिक पनि गर्न सक्ने अवस्था छ कुनै रासायनिक विषादी नहालिकन उत्पादन गर्न सक्ने हामीले अनुभव लियौँ यहाँ अरू संस्थाहरूले अनुभव लिइरहेको छ त्यसबाट यो आत्तिर्नुपर्ने छैन त्यति ठुलो रोग किरा लाग्दैन सहजै रूपमा हामीले समाधान गर्न स सक्छौँ किसानले सक्नुहुन्छ नेपालमा किबी फलको विकास कहाँ कहाँ भएको छ त्यसको जानकारी गरेर ठाउँ ठाउँमा भएको छ अहिले त सुरुमा भएको त यो बाहिरी संस्थाहरूले जाइटी नेपाल र यो स्विस सरकारको पहिला कामहरूले ल्याएर उसमा रोपिदिएको थियो अनि अहिले विकासको रूपमा चाहिँ अहिले इसी मोडमा राम्रो डेमो फार्मको रूपमा प्रदर्शनीको रूपमा त्यहाँ विकास राम्रो भएको छ अनि केन्द्रीय बागवानी केन्द्र किर्तिपुरमा राम्रो फल्या छ त्यहाँ उत्पादन भएको छ अनि त्यसपछि प्राइभेट किसानहरू काभ्रेमा अनि त्यसपछि यहाँ दोलखाको विभिन्न गाविसहरूमा अनि बागवानी फार्ममा अब त सफल रूपमा यहाँ वृहत रूपमा हुँदैछ र अब अझ अगाडि अग्रसर रूपमा इलाम जिल्लाको सुलबुङ गाविसमा त्यहाँ अग्रसर किसानहरू वृहत रूपमा गर्दै हुनुहुन्छ त्यहाँ धेरै उत्पादन पनि भइसकेको छ इलाममा प्रचार पनि व्यापक भएको छ र बिस्तारै धेरै जिल्लामा हुँदैछ अहिले इलाम ललितपुर काभ्रे काठमाडौँ दोलखा यी जिल्लाहरूमा अग्रसर रूपमा छ किबी फलको बजार कस्तो छ यसको बजार अहिले नेपालमा एक किसिमले धेरै महँगो रूपमा छ अहिले भन्नुपर्दा अनौठो रूपमा यसको बजार भन्नुपर्छ यहाँ साधारण किसानले बिक्री गर्न कुनै पनि सदरमुकामको जिल्लाको सदरमुकाममा अथवा फुटपाथमा राख्यो भने बिक्दैन अनि अर्को सन्दर्भमा काठमाडौँको सुपर मार्केट र ठुल्ठुलो होटेलमा नेपालमा यो फल नपाएर विदेशबाट लाखौँ रुपियाँ खर्च गरेर नेपालमा ल्याएर बिक्री गरिरहेछ नेपालमा आएको पनि लेभलमा के देखिएको छ भन्दा कि इटालीबाट आएको छ कि न्युजिल्यान्डबाट आएको ब्रान्डमा आएको छ जसपिरी ब्रान्ड र इटालीको ब्रान्डबाट आएको छ मार्केटमा अनि त्यहाँ चाहिँ महँगोमा बिक्री भएको चा। छ चार सयदेखि छ सय से होलसेल छ अनि सुपर मार्केट जानु छ डबल भाउ हुन्छ होटलहरूमा डबल भाउ हुन्छ र अहिले प्रचार नभएर यसको बजारको शङ्का छ किसानहरूले पहिल्यै प्रश्न हामीलाई के सोध्नुहुन्छ भनेदेखि होइन यो त खेती त गर्ने यो कहाँ बिग्ला यति महँगो कसले किनेर खाला भन्ने छ वास्तवमा बजार यसको उत्पादन भयो भने नै बजार खुल्ने हो पहिला उत्पादन गरौँ बजार आफ सय आफ खुल्छ त्यसो भए बजारको पिर चिन्ता नलिनुहोस् दाजुभाइ किसान महोदयहरू यसको बजार खुल्छ राम्रो हुन्छ राम्रो छ बजार अहिले यही बजारले गर्दाखेरि नै यो फल यति महँगो छ अहिलेसम्म त केवल सुपर मार्केटमा मात्रै ठाउँ पार्छ भोलि किसानको प्लेटमा नि त आउनु पर्यो उत्पादन बढाउँ त यसको बजार आफै आकहरूले यो किवी फल गर्दाखेरि जान्नुपर्ने कुराहरू चाहिँ के के छन् किवी खेती गर्न इच्छुक किसानहरूले नजानी नहुने मुख्य कुराहरू चाहिँ भनेको हावा पानीमा पर्छ कि पर्दैन पहिला त्यो निश्चित गर्नुहोस् यो हुने बेल्टमा छ कि छैन त्यसपछि सिँचाइ सुविधा छ कि छैन त्यो निश्चित गर्नुहोस् त्यसपछि बिरुवाको निश्चित बिरुवा यो राम्रो खाले बिरुवाको स्रोत कहाँ पाइन्छ कस्तो छ त्यो निश्चित गर्नुहोस् अनि त्यसलाई व्यवस्थापन गर्न सपोर्ट दिन अनि लामो समयसम्म व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न त्यो निश्चित गर्नुहोस् निश्चित योजना बनाउनुहोस् अनि त्यसपछि मल खाद व्यवस्थापन गोडमेल गर्न निश्चित योजना गर्नुहोस् धेरै किसानहरूको स्वभाव के पाएको छ भने लगाउने भइहाल्छ भन्ने लगानी गर्ने सुरुमा अनि यो त लङ टर्म हो लामो समयको योजना चाहिन्छ ए पचास साठीसम्म वर्षसम्म फल्छ त्यसबाट लामो योजना गरेर सोचेर मात्रै लगाउनुहोस् मुख्य नपाइन भने सोच्नुपर्ने कुरा चाहिँ हावापानी मिल्न पऱ्यो सिँचाइ सुविधा चाहियो मल खाद चाहियो सपोर्ट गर्न सक्नु पऱ्यो प्रविधि गएर सिक्ने मान्छे चाहियो हामीसँग आएर अथवा कहीँ दक्ष सफल भएको फार्ममा जानुहोस् इसिमोड अथवा किर्तिपुर अथवा काभ्रे अथवा कुनै जहाँ जहाँ सफल भएको त्यहाँको देखेर मात्रै लगाउने योजना गर्नुहोस् जरुरी कुरा भनेको आएर हेरेर पछिको कुरा सोचेर मात्रै सुरुवात गर्नुहोस् यो सफल छ हाम्रो यसले चाहिँ नेपालको जनताहरूलाई रोजगारी आय आर्जन आर्थिक विकास गर्न जरुरी छ त्यसबाट सबै किसानहरू सङ्घ संस्थाहरू हामी सबै निकायहरू लागि परेर गर्नु जरुरी छ यो त्यसबाट यो कुरामा ध्यान दिनुहोस्